यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा सदाझैँ आज पनि यहाँलाई स्वागत छ। दर्शकवृन्द, मुलुकभर शिक्षाको ज्योति छर्न नेपाल सरकारले अनौपचारिक शिक्षा अर्थात् निरन्तर शिक्षालाई पनि महत्त्वका साथ अघि बढाएको छ। हेरौँ यो विशेष सामग्री। निरन्तर शिक्षाले हामीलाई सिकाइरहेछ लेख्न र पढ्नलाई, जानु पढ्नलाई अवश्य जानु छ, नानु पढ्नलाई जानु पढ्नलाई। मानव जीवन शिक्षा र अनुभवको संगम हो। शिक्षा जीवन पर्यन्त जारी रहन्छ, जसको पहिलो खुड्किलो साक्षरता हो। साक्षरताको अर्थ साक्षर हुनु अर्थात् पढ्ने र लेख्ने क्षमताबाट सम्पन्न हुनु हो। साक्षरताको दुई स्वरूप छन्, एउटा औपचारिक वा विद्यालय शिक्षा र अर्को अनौपचारिक वा विद्यालय बाहिरको शिक्षा। विश्वका अधिकांश मुलुकमा आज पनि यी दुवै किसिमको साक्षरताको स्वरूप प्रचलनमा छन्। सिकाइ तिन किसिमले हुन्छ भनौँ। एउटा औपचारिक रूपमा हुन्छ, जुन हामी सबैलाई थाहा छ, पाठ्यक्रम पाठ्यपुस्तक बनाएर कक्षा एकदेखि उच्च शिक्षासम्म हामी विधिवत पढाउँछौँ, पठन पाठन गर्छौँ। त्यो एउटा तरिका भयो। अर्को चाहिँ जो त्यो फर्मल सिस्टममा जान विभिन्न कारणले नसकेको अथवा सकेर पनि त्यता जान नचाहेको र नन फर्मल मोडबाट जान्छु भन्नेलाई एउटा नन फर्मल किसिमले अनौपचारिक रूपमा पठन पाठन गरिन्छ। हिमालय पर्वतदेखि तराईका समथर भूभागसम्म मिलेर बनेको देश नेपाल पूर्वीय सभ्यताको उद्भव भूमि मानिन्छ। विभिन्न ऋषि महर्षि र साधु सन्तले अनौपचारिक शिक्षाकै माध्यमबाट ज्ञानको भण्डारमा ठुला ठुला कृति दिएर गएका छन्, जसले संसारलाई नै उज्यालोतिर डोहोर्याएको इतिहास पाइन्छ। शिक्षा नै उज्यालो हो र त्यसको पहिलो खुड्किलो साक्षरता हो भन्ने कुरालाई आत्मसात गर्दै नेपालमा विक्रम सम्वत 2004 सालबाट अनौपचारिक साक्षरताको सुरुवात भएको पाइन्छ। विक्रम सम्वत 2007 सालमा मुलुकमा प्रजातन्त्र स्थापना भएपछि 2013 सालपछि योजनाबद्ध रूपमा प्रौढ शिक्षाका कार्यक्रमहरू सञ्चालनमा आएको हो। साक्षरता शिक्षालाई जीवन पद्धतिसँग आबद्ध गर्ने उद्देश्यका साथ नेपाल सरकारले विक्रम सम्वत 2022 सालदेखि कार्यमूलक साक्षरतालाई समावेश गराएको हो। विक्रम सम्वत 2037 सालमा शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखा स्थापना भएपछि साक्षरता शिक्षालाई संस्थागत संरचना मार्फत विस्तार गरियो भने विक्रम सम्वत 2045 सालमा पहिलो पटक जिल्लाव्यापी रूपमा साक्षरता अभियान सञ्चालन गरिएको पाइन्छ। आफ्नो दैनिक जीवनमा आवश्यक पर्ने जति पनि कुराहरू हामीले सिक्नुपर्ने कुराहरू छन् ती सबै कुराहरू सिक्नुपर्छ र यसलाई चाहिँ सिपसँग आबद्ध गर्नुपर्छ, रोजगारसँग आबद्ध गर्नुपर्छ, यसलाई दिगो बनाउँदै जानुपर्ने यसरी अलि परिभाषित गरिएको अवस्था छ। त्यसै क्रममा नेपाल सरकारले मुलुकमा विद्यमान निरक्षरता न्यूनीकरण गरी सबै नेपालीलाई साक्षर बनाउने उद्देश्य राखेर विक्रम सम्वत 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना गरेको हो। आर्थिक वर्ष 2065-66 अभियानकै रूपमा साक्षरता कार्यक्रमलाई देशव्यापी बनाइएपछि जिल्ला जिल्ला र गाउँ गाउँमा साक्षरता कक्षाहरू सञ्चालन हुन थाले र ठूलो सङ्ख्याका मानिसहरू शिक्षाको उज्यालो घामसँगै साक्षात्कारको प्रयासमा अघि बढे। देशव्यापी रूपमा साक्षरता अभियान सञ्चालन हुँदै गर्दा आर्थिक वर्ष 2067-68 सालमा गरिएको घरधुरी सर्वेक्षणले नेपालमा 15 वर्षदेखि 60 वर्षसम्मका निरक्षरहरूको सङ्ख्या 51,73,000 भन्दा बढिरहेको पाइएपछि सरकारले ती निरक्षरहरूलाई सन् 2015 साक्षर बनाउने लक्ष्य लिएर साक्षर नेपाल अभियान अगाडि बढाएको हो। त्यस अभियानमा झन्डै 48,00,000 निरक्षरहरूलाई साक्षर गराइयो भने
निरक्षरताको अन्त्य भएका जिल्ला गाविस र नगरपालिकाहरूमा साक्षर क्षेत्र घोषणाका कार्यक्रमहरू सञ्चालन गरियो। साक्षर क्षेत्र घोषणा कार्य अहिले पनि निरन्तर चलिरहेको छ। हाम्रो यो सिएलसी 2060 सालमा स्थापना भएको र यसले हाम्रो गाविस भनौँ अहिले नगरपालिका नै भयो विभिन्न समूहहरू गठन गरेर समूहमा सञ्चालन र आय वृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। बाँकी रहेका निरक्षर र विशेष गरी नवसाक्षरहरूका लागि आर्थिक वर्ष 2072-73 निरन्तर शिक्षाका कक्षाहरू देशव्यापी रूपमा सञ्चालन भइरहेका छन्। साक्षरता कार्यक्रमले सहभागीहरूलाई परिवर्तित परिस्थिति अनुसार स्तरीय जीवनका लागि आवश्यक पर्ने ज्ञान सिप र दक्षता विकास गर्न सक्षम बनाउन मद्दत पुर्याएको छ। हाम्रो अवधारणा चाहिँ हामीले कुनै विद्यालयको शिक्षा अथवा कलेजको शिक्षा अथवा युनिभर्सिटीको शिक्षा त्यो शिक्षा प्राप्त गरिसकेपछि अध्ययन गर्नु पर्दैन भन्ने जुन मान्यता छ त्यो मान्यतालाई चाहिँ हामीले जीवन पर्यन्त शिक्षासँग लगेर जोडेका छौँ। निरन्तर शिक्षाका कक्षाले उनीहरूको साक्षरता र शिक्षाको आवश्यकता तथा त्यसप्रतिको विश्वास थप बढाएको छ। दैनिक करायसी कार्य व्यवहारको हिसाब गर्न छोराछोरी तथा नाति नातिनाको स्कुल फी तथा बिजुली पानीको बिल पढ्न स्वस्थानीको पुस्तक पढ्न औषधिको नाम र मिति हेर्न र घडी तथा क्यालेन्डर हेरेर समय र दिन थाहा पाउन निरन्तर शिक्षाको कक्षाले उनीहरूलाई सक्षम बनाएको छ। पहिलो चरणका दोस्रो चरणका विभिन्न चरणका महिला साक्षरता गराएर समष्टि रूपमा करिब करिब 23-24 सय जनी महिलालाई यहाँ साक्षरता हामीले बनाइसकेका छौँ। नाउँ देख्न जाँदैन अहिले नाउँ चाहिँ समय देख्न सक्ने भयो। बोल्न ओर्न पनि सक्नुहुन्न थियो कस्तो अब डराउने जस्तो त्यस्तो हुनुहुन्थ्यो अनि अहिले चाहिँ बोल्न ओर्न आफ्नो नाम भन्न सजिलैसँग सक्नुहुन्छ। त्यति मात्र होइन मोबाइलबाट फोन गर्न अरूले गरेको फोन उठाइ कुराकानी गर्न एसएमएस गर्न फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालको प्रयोग गर्न इमेल गर्न भाइबर तथा स्काइप चलाउन पसलमा सामान किन्दा तौल हेर्न र खर्च हिसाब गर्न तथा सामान बेच्दा पाउनुपर्ने रकम हिसाब गर्न र आइपर्दा निवेदन लेख्न समेत उनीहरू सक्षम हुँदै गएका छन्। यसरी समाउनुहुन्थ्यो पहिला पेन्सिल समाउँदाखेरि हाम्रो महिलाहरू अहिले राम्रोसित आफ्ना नामहरू लेख्न सक्ने हुनुभएको छ। अनौपचारिक शिक्षा केन्द्रले साक्षरता कार्यक्रम सञ्चालनका विभिन्न विधि तय गरी तदनुरूप कक्षाहरू सञ्चालन गरिरहेको छ। ए पढ्नुपर्छ यो घाटा हामीलाई हो भनेर म दिदीबहिनीहरूलाई सल्लाह पनि दिइराखेको छु दिन चाहिँ। साक्षर हुन चाहनेहरू प्रौढावस्थामा प्रवेश गरेका निरक्षरहरूका लागि 4 महिनाको तह 1 र नवसाक्षरहरूका लागि 4 महिने तह 2 निरन्तर शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। हाम्रो सरकारवालाहरू विभिन्न उमेर समूहको हुनुहुन्छ उहाँहरूको मागलाई सम्बोधन गर्ने गरेर आवश्यकतालाई सम्बोधन गरेर जीवन पर्यन्त सिकाएका विभिन्न मोडेलहरू हामीले आगामी दिनमा चाहिँ ल्याउने योजना गरिरहेछौँ। सहजकर्ताहरूले निरन्तर शिक्षा तह 1 र 2 सहभागीहरूलाई एउटै समूहमा राखी कक्षा सञ्चालन गर्ने गर्दछन्। यसका लागि केन्द्रले निरन्तर शिक्षाका सिकाइ सक्षमताहरू पनि तय गरेको छ। भाषिक गणित सामाजिक जीवन नागरिक शिक्षा आय आर्जन विज्ञान वातावरण तथा सूचना प्रविधि एवं स्वास्थ्य शारीरिक र पोषण सम्बन्धी सिप यस अन्तर्गत पर्दछन्। कक्षा सञ्चालन गर्नुअघि सहजकर्ताहरूलाई 5 दिनको तालिम दिने व्यवस्था मिलाइएको छ। भाषिक गणित आय आर्जन जस्ता सिप सिकेका सहभागीहरूले च्याउ उत्पादन बाख्रा पालन कुखुरा पालन मौरी पालन गाई पालन फलफुल खेती तरकारी खेती व्यापार लगायतका क्रियाकलाप सञ्चालन गरी आय आर्जन गर्न थालेका छन्। साक्षर कक्षामा पढ्नुभयो त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ आय आर्जन समूहमा चाहिँ विभाजन गर्यो। समूह विभाजन गरिसकेपछि उहाँहरूले उत्पादनमूलक काम गर्नुपर्छ भन्ने प्रेरणा पाउनुभयो। पढिसकेपछि अलिअलि चिठी पढ्ने त्यस्तो माथि पढ्न आउँछ। धेरै धेरै खुसी छु म पढ्नुपर्छ है अहिले कानमा नभएको कान हुन्छ आँखा भनेको आँखा हेरेर के गर्ने भित्रको आँखाले हेर्नुपर्छ बाहिरको आँखाले हेरेर के गर्ने। त्यसै गरी कतिपयले मितव्ययी किसिमले खर्च गरी बचतलाई सहकारीमा राख्ने आवश्यक पर्दा सहकारीबाट ऋण लिएर आय आर्जनका थप गतिविधि सञ्चालन गर्ने गरेका छन्।
शिक्षा भयो भने चाहिँ नि आफ्नो निर्णय अनुसार चाहिँ आफ्नो ठाउँमा चाहिँ नि आफू पुग्न सकिन्छ। शिक्षा बिना चाहिँ कुनै काम चाहिँ नि सफल हुन सक्दैन। देशैभरि स्थापना गरिएका सामुदायिक अध्ययन केन्द्रहरूलाई आय आर्जन लगायतका विभिन्न अवसर सिर्जना गर्ने प्रमुख थलोको रूपमा उपयोग गर्न थालिएको छ। दिगो विकास सम्बन्धी सन् 2016 30 एजेन्डाको बुदा नम्बर 4 शिक्षा सम्बन्धी लक्ष्य इन्चोन घोषणा पत्र समेतले जीवन पर्यन्त सिकाइलाई प्रवर्धन गरी सबैको पहुँच सुनिश्चित गरिनुपर्ने कुरामा जोड दिएको सन्दर्भमा सामुदायिक अध्ययन केन्द्रहरूको भूमिका थप फराकिलो बनाउने प्रयास अघि बढाइएको छ। हालै मात्र नेपाल सरकारबाट स्वीकृत विद्यालय क्षेत्र विकास कार्यक्रममा पनि जीवन पर्यन्त सिकाइलाई महत्त्वका साथ लिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम अनौपचारिक शिक्षा केन्द्रले जीवन पर्यन्त सिकाइलाई प्रवर्धन गर्न निरन्तर शिक्षाका माध्यमबाट कार्य प्रक्रिया अगाडि बढाउने गरी अनौपचारिक शिक्षाको भावी अवधारणा पत्र लगायत खाका सहितको भावी योजना तयार गरेको छ। अनौपचारिक शिक्षा प्रारूप भएपछि त्यसको निर्माणपछि त्यसैका आधारमा अनौपचारिक शिक्षा सम्बन्धी सबै किसिमका क्रियाकलापहरू गर्नको लागि यसले मार्गदर्शन गर्छ। निरन्तर शिक्षा निरक्षर प्रौढहरूका लागि साक्षरता र साक्षरोत्तर शिक्षाको अवसर दिने र विद्यालय उमेर समूहका तर औपचारिक शिक्षाको अवसर नपाएका बालबालिकाहरूका लागि शिक्षाका वैकल्पिक अवसर प्रदान गर्ने एक महत्त्वपूर्ण कार्यक्रम हो। अब गाडीमा खलासी बसेर होइन पढेर त बरु अलिअलि देखिन्छ नि त, अलिअलि हेरिन्छ होइन, पछि पाउला होइन, यस्तै जागिर पाउला नि सानसानो, अब बाहिर जानुपर्छ, हेर्ने पर्यो तँ पनि पढ्नै पर्यो हल्का, त्यसरी नपढे त दुःख पाउँछ, अनि त्यही म पढ्न आएको। अब हाम्रो निरन्तर कक्षा भनेको चाहिँ लाइफ लर्निङ हो, यो लाइफ लङ लर्निङमा हामीले जे पनि सिकाउन मिल्छ। यहाँ आएर कलम समातेको अहिले जे भयो नि आफ्नो नाम लेख्न सक्छु। साइन गर्नु नसक्ने मान्छे पनि अहिले साइन गरेर चेकमा लेखेर बुझाइन सक्ने भएको छौँ। विगतमा साक्षरता कक्षामा सहभागी भए पनि निरन्तर शिक्षाको अभावले अल्मलिएका महिलाहरूले निरन्तर शिक्षाका कक्षामा सहभागी भएपछि आफूलाई शिक्षातर्फ अघि बढाउनुका साथै छोराछोरीलाई अक्षर चिनाई पढ्न लेख्न सक्ने बनाएका छन्। निरन्तर शिक्षाको कक्षा लिएका महिलाहरू स्वास्थ्य र घर व्यवहार सञ्चालनका सम्बन्धमा निकै सक्षम हुँदै गएका छन्। छोराछोरीलाई उचित समयमा सुई खोप लगाउने, घरका गर्भवती महिलालाई स्वास्थ्य चौकीमा नियमित जाँच गराई स्वास्थ्य चौकीमै सुत्केरी गराउने, गाउँघरमै पाइने खानेकुरालाई सन्तुलित हुने गरी मात्रा मिलाएर खाने, पानी उमालेर पिउने, शौचालयमा मात्रै दिसा पिसाब गर्ने र शौचालय गएर फर्किएपछि र खाना खानु अघि साबुन पानीले राम्ररी हात धुने लगायतका विभिन्न बानी व्यवहार र क्रियाकलापमा उनीहरू सक्षम भएका छन्। शारीरिक र वातावरणीय सरसफाइमा ध्यान दिन, आय आर्जन र बचत गर्न, सरसहयोग आदान प्रदान गर्न, सामूहिक हितका कार्यहरू जस्तै वन जङ्गल जोगाउने, सामाजिक कार्यमा सहभागी हुने आदि क्रियाकलापमा वृद्धि भएको छ। त्यति मात्र होइन, निरन्तर कक्षामा सहभागी भएपछि उनीहरूको निर्णय क्षमता पनि बढेको छ। खुल्ला विद्यालयबाट एसएलसी दिने कुरा जानकारी पाएँ, त्यसबाट मैले एसएलसी पास गरेँ अनि म चाहिँ यहाँ टिचिङ पेसामै संलग्न छु। अनौपचारिक शिक्षा केन्द्रबाट ओपन क्लास भनेर जुन यहाँ सञ्चालन भएको थियो यसमा चाहिँ मेरो गाउँका धेरै दिदीबहिनीहरू चाहिँ सामेल हुनुभयो होइन। यो दक्षिणकाली नगरपालिका पनि हामी यो वर्ष यो आर्थिक वर्षमा हामी चाहिँ त्यो साक्षर नगरपालिका घोषणा गर्ने भन्ने चाहिँ तयारीमा लागेको छौँ। निरन्तर साक्षरता कक्षाले सम्बद्धहरूको जीवनमा निकै परिवर्तन ल्याएको छ। त्यसलाई अझ व्यवहारिक र समयानुकूल बनाउँदै लैजानुपर्ने उनीहरूको सुझाव छ। निरन्तर साक्षरता कक्षालाई अझ परिष्कृत गर्ने सन्दर्भमा अनौपचारिक शिक्षा केन्द्रले विभिन्न क्रियाकलापमा ध्यान केन्द्रित गरेको छ। समसामयिक जुन मुद्दाहरू हुन्छन्, समसामयिक भनौँ न, शिक्षा अब अथवा त्यस किसिमको क्षेत्रहरूमा जुन नयाँ नयाँ होइन प्रवर्तनात्मक भनौँ न विषयवस्तुहरू आउँछन्, प्रवर्तनात्मक विकासहरू हुन्छ, नयाँ सोचहरूको दृष्टिकोणको विकास हुन्छ, त्योसँग मान्छे होइन परिचित भइराख्नुपर्छ भन्ने हो यसको खास मान्यता चाहिँ। निर्दिष्ट लक्ष्य पुरा गर्न आगामी दिनमा निरन्तर साक्षरता कक्षा अझ परिष्कृत व्यवहारिक
र समसामयिक बनाउँदै अघि बढ्ने अनौपचारिक शिक्षा केन्द्रको योजना छ। अहिले नयाँ निक्लेको शिक्षा ऐनले पनि शिक्षालाई अगाडि बढाउने र त्यसलाई कसरी विद्यार्थीमा ट्रान्सलेट हुन्छ भनेर त्यसरी सहजीकरण गर्ने एउटा दस्तावेजको रूपमा शिक्षा ऐन पनि आएको छ। समग्रमा निरन्तर साक्षरता कक्षाले साक्षरताको विकास र जीवनोपयोगी शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो विशेष सामग्री पछि अब लागौँ यो अर्को प्रसङ्गतर्फ। तिब्बतीयन क्यालेन्डर अनुसार अगस्त 18 तारिक चोचियोङका बासिन्दा 5 महिनाका लागि घरबाट टाढा गएका छन्। जाडोको चरण बन्दोबस्तपछि उनीहरू घर फर्कन्छन्। सन् 2006 देखि 2010 सम्म तिब्बतीयन सरकारले यस्ता घुमन्ते जीवन बिताइरहेकाहरूका लागि स्थायी बसोबासको कार्यक्रम ल्यायो। यो खास गरी गाउँका सबै बासिन्दाको लागि थियो। सरकारको सहयोगमा उनीहरूले नयाँ घर बनाए। घर बनाउन चिचोन गाईले 15,000 RMB सहयोग पाए। सन् 2006 मा क्विन घाई तिब्बत रेलवे निर्माणपछि नाकुका जनता यात्रा गर्न ट्रेनको प्रयोग गर्न थाले। दर्शकवृन्द, यिनै जानकारीसँगै आजका लागि सहयात्राको निर्धारित समय सकिने लाग्यो। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। हिजो जति जाने पनि बिर्सिहाल्छ, आज बिर्सिएका कुरा पनि सिके हुन्छ ताजा। सिक्नलाई उमेरको छैन नियन्तर, सिक्ने कुरा जुनी भए चल्छ निरन्तर। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संसार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल।